नेपालको एउटा भुसिया कुकुर अहिले विश्वभर चर्चित छ। त्यो कुकुर रातारात सेलिब्रिटी भएको छ र उसका तस्विर तथा समाचारहरू भाइरल हुने क्रममा छ। बिबिसीले सार्वजनिक गरेको समाचार अनुसार त्यो कुकुरले बिना कुनै सहायता सगरमाथा नजिकै रहेको 6,695 मिटर अग्लो हिमाल आरोहण गरेको छ। हिमाल आरोहण गरिसकेपछि पनि त्यो कुकुर सामान्य जस्तै यताउति दौडिएर आरोहण दलका सदस्यलाई चकित समेत पारिदिएको थियो। अमेरिकाको सिएटलदेखि नेपाल भ्रमणमा आएका वार्गोस्कीको पर्वतारोही टोलीसँगै 3 हप्ता हिमाल चढेको सो कुकुरले सफलतापूर्वक हिमाल आरोहण गरेपछि त्यहाँ अवस्थित पर्वतकै नाम मीरा राखिदिएका छन्। अर्थात् त्यो कुकुरलाई मीरा नाम दिएको छ। वार्गोस्कीसँगै रहेका गाइडहरूले समेत कुकुरले त्यतिको उचाइ पार गरेको कहिल्यै नदेखेको बताएका छन्। वास्तवमा वार्गोस्की र उनको टोलीले बरुत्सेको आरोहण गर्दा गर्दै 17,000 फिट माथिबाट कुकुरले उनीहरूलाई पछ्याउन सुरु गरेको थियो। केही समयपछि लागे पनि टुप्पोसम्मै सँगसँगै आउने अपेक्षा उनीहरूले गरेका थिएन। तर कुकुर बिना कुनै सहायता उनीहरूसँगै हिमालको चुचुरोमा पुग्यो। यसरी हिमालको टुप्पोसम्म पुग्दा वार्गोस्कीले नै त्यसको नाम मीरा राखिदिएको हो, जस क्रममा मीरा र वार्गोस्की एक अर्काका प्रिय पनि भएका थिए। रातको समयमा त्यो कुकुर वार्गोस्कीसँगै उनकै टेन्टमा बसेको थियो। मानिसलाई समेत अनेक उपकरणहरू लिएर हिमाल आरोहण गर्न निकै सकस हुने गर्दछ, तर एउटा कुकुरले बिना कुनै सहायता त्यसरी 6,000 भन्दा माथि हिमाल आरोहण गर्नु धेरैका लागि आश्चर्यको विषय हो। Forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.